वेलकम छ मेरो नयाँ भ्लगमा। अब चाहिँ म ड्युटी सकेर छु, रुमतिर जान लागेको। अब अहिले चाहिँ रमदान चलिरहेको छ यहाँनिर मुस्लिमहरूको। त्यो कारणले चाहिँ यसो म अहिले नाइट ड्युटी गरेर अहिले चाहिँ अब रुमतिर जान लागेको छु। त्यसै गरेर हाम्रो यहाँनिर हुनुहुन्छ हामीसँग यहाँनिर साथीहरू चाहिँ वेलकम टु हाम्रो भ्लगमा। साथीहरू सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा आएर। लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो साथीको भ्लगमा आएर। म यही नै भन्न चाहन्छु, अब जहाँ हुनुहुन्छ सुस्त व्यस्त र बिजी र मस्त रहनु होला भन्न चाहन्छु साथीहरू। दियो तपाईँले पनि दिनुभयो, कडै दिनुभयो। अरू केही बोल्न चाहनुहुन्छ? अब यहाँभन्दा अरू त के बोल्ने हो साथीहरू, यस्तै छ। अब दुःख सुख भने यस्तै हो, कामसाम गर्नुपर्छ, बस्नु पर्यो, खानापिना यतै मिल्छ हल्का हल्का खाँदै ड्युटी गर्दै यतिकै बसिरहेको हो अहिलेसम्म। अब बिहान बेलुकाको 7 बजेदेखि राति बिहानको 3 बजीसम्म ड्युटी हुन्छ। के गर्नु साथीहरू, यस्तै छ। अब रातभरि सुताइ हुँदैन, अब दिनमा सुत्ने रातमा काम गर्ने हो, यस्तै छ। हेर्नुहोस् अब हाम्रो साथीले हल्का चटक फर्किनु हुन्छ, त्यही भएर अहिले चाहिँ अब हल्का यस्तै हो। जहाँसम्म हामीलाई लाग्छ कि कहिलेकाहीँ यसो टोपी खोलेर यस्तो बालुवारी राम्रोसँगले बस्नु होला। म चाहिँ अब यसो लाग्यो है, अब त्यस्तै हो सुख दुःख भन्ने चिज। अब रुमतिर भेटौँला। अब आजको राति चाहिँ यस्तै भइहाल्यो। ल साथीहरू, अब चाहिँ म चाहिँ रुमतिर लागिरहेको छु, जाँदैछु भनौँ न। हेलो ब्रदर, के हाल ब्रदर? Alhamdulillah. Vlog, new video. Tomorrow inshallah this video, hada video Ramadan Kareem. Ramadan Mubarak. Okay, bye bye. Bye. अहिले चाहिँ टक्क लाएर देख्न सक्नुहुनेछ हाम्रो भ्लगमा। के हाल आखु लाग्नु पर्यो भन्ने हामीलाई लागिरहेछ रुमतिर। हेलो सम्धी, लग गएको है। म चाबीहरू उतै त होला नि। के गर्नुभएको? भ्लग बनिरहेछ हो हाम्रो। यस्तो छ फेरि परदेशी जिन्दगी है। प्याज के लाउँदै फेरि हो परदेशी जिन्दगी। चिकन काटेको ल्याएन त। अनि यता त नि दाजुले चिकन काट्छ, यत्रो मासु काट्नुपर्छ। अब के गर्ने? के छ दाजु हालखबर? हाम्रो पनि राम्रो छ दाजु, राम्रो छ। ठिक छ। तपाईँ मासु काट्छ होइन त? खानुपर्छ त, मोज मस्ती गर्नुपर्छ। विदेशी जिन्दगी यसरी काम गर्नुपर्छ अरे हो। 4 बडा के लगाएर बसेको होला सम्झीले। फेरि यो सकिनु लागेको होला। औँसी लगाएर हिँड्यो नि सम्झीहरू। बिस्तारै ल लागेको म चाहिँ। रुमतिर जान पर्छ अब चाहिँ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ तिम्रो याद आइरहन्छ। पानी परेको अवस्था भइरहेको रहेछ। यसो देख्न सक्नुहुनेछ बाहिरको दृश्य चाहिँ यस्तो छ। यो चाहिँ साउदी हो, साउदी अरबिया। सलाम अलैकुम। देख्न सक्नुहुनेछ भिडियोमा। यो चाहिँ टक्क लाएर अहिले चाहिँ रुमतिर जाँदै हो। पानी परिरहेको छ यहाँ चाहिँ साउदीमा। जाडो त त्यस्तो उस्तै हो।